हेलो एभ्रिवान, आज चाहिँ म यो टाइनी फेस मेकअप गर्न गइरहेको छु। यसमा चाहिँ म यो आई मेकअप चाहिँ सबै स्किप गर्छु किनकि आई मेकअप पनि इन्क्लुड गर्यो भने एकदमै लामो हुन्छ भिडियो। प्राइमर चाहिँ मैले लोरियल इन्फेलिबल म्याटिफाइङ बेस प्राइमर युज गर्दैछु। होल फेसमा प्राइमर लगाएपछि चाहिँ एकछिन राख्ने अनि प्राइमर सेट हुँदाखेरिसम्म चाहिँ म आई मेकअप पनि गरेर भ्याउँछु। त्यो आई मेकअप चाहिँ म नेक्स्ट भिडियोमा राख्छु है। फाउन्डेसनको लागि मैले लोरियल प्यारिसको सेड चाहिँ W6 लिएको छु। फाउन्डेसन ब्लेन्ड गर्नको लागि चाहिँ हामीले जहिले पनि ड्याम्प ब्युटी ब्लेन्डर युज गर्नुपर्छ। ब्युटी ब्लेन्डर चाहिँ भिजाउनुपर्छ हैन। अनि चाहिँ यसलाई जहिले पनि ड्याबिङ मोसनमा ब्लेन्ड गर्ने, यसले चाहिँ राम्रोसँग ब्लेन्ड हुन्छ। अनि सधैँ एउटा साइडबाट नछुटाइकन सबै एरियातिर लग्ने। अनि यो गर्यो भने चाहिँ हाम्रो कुनै पनि फेसको साइडहरुमा चाहिँ अब बिर्सिँदैन। अब चाहिँ टार्ट सेप्टेडको मिडियम सेडको कन्सिलर अन्डर आईमा र निधारदेखि यो नोजको ब्रिज एरियामा लगाउँदैछु। पहिले चाहिँ नोजको ब्रिजमा मात्रै ब्लेन्ड गर्थ्यो भने अहिले चाहिँ सबै यो नोजको पुरै एरियामा ब्लेन्ड गर्यो भने चाहिँ एज अ बेस राम्रो हुन्छ जस्तो लागेर मैले चाहिँ सबै ठाउँमा ब्लेन्ड गर्दैछु। सबै राम्रोसँग ब्लेन्ड गर्ने मैले चाहिँ यो कन्सिलर ब्लेन्ड गर्नको लागि पनि ब्युटी ब्लेन्डर युज गर्दैछु। यदि तपाईहरुलाई ब्रसले कम्फर्टेबल हुन्छ भने ब्रसले पनि ब्लेन्ड गर्न सकिन्छ। कन्सिलर ब्लेन्ड गरिसकेपछि चाहिँ हामीले यसलाई सेट गर्नुपर्छ। मैले अन्डर आई एरियामा चाहिँ एयर स्पनको लुज फेस पाउडरले सेट गर्दैछु। पाउडर एकछिन राख्दाखेरिसम्म चाहिँ म मेरो फुल आई मेकअप गरेर भ्याउँछु। यो आई मेकअप चाहिँ मेरो नेक्स्ट भिडियोमा हुनेछ, त्यसैले स्टे ट्युन्ड। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ मैले आई मेकअप फुल भ्याएर पनि पाउडर डस्ट आउट गरिसकेको छु। अब अलिकति लाइट कन्सिलर मैले मेरो अहिले बनाउन लागेको टाइनी नोजको ब्रिजमा लगाउँदैछु। यो युज गरिरहेको कन्सिलर मेबलिन फिट मीको सेट 20 हो। अब यो नोजको सेप रफली कस्तो हुन्छ भनेर ड्र गर्नको लागि चाहिँ मैले एलेगलको कन्टुर युज गर्दैछु। अब त्यो लाइन्सहरूलाई ब्लेन्ड गर्नको लागि एउटा सानो ब्लेन्डिङ ब्रस युज गर्ने। तपाईले हेर्न सक्नुहुन्छ हाम्रो त्यो टाइनी नोजको ब्रिज हल्का सेपमा आइसकेको छ। अब अघिको सेम ब्रस युज गरेर मैले हल्का डार्क पाउडर मेबलिन फिट मीको 360 नम्बर सेडको डार्क पाउडर चाहिँ अघिको त्यो कन्टुरको माथि सेट गर्दैछु। मैले अघि युज गरेको कन्टुर त्यो एलेगलको कन्टुर नै यो सानो फेस पेन्टको ब्रसमा लिएर त्यो आउटलाइन नोजको आउटलाइनहरु चाहिँ अलिकति डार्क बनाउँदैछु। अब यो नोजको यो टिपमा अलिकति राउन्ड सेप बनायो भने चाहिँ हाम्रो साँच्चैको नाक नै अलिकति पोइन्टेड भए जस्तो देखिन्छ। त्यसैले मैले त्यो इफेक्ट लिएर आउनको लागि चाहिँ हल्का राउन्ड सेपमा त्यो कन्टुर लगाउँदैछु। सिसी ब्युटी कलर केसको यो ब्राउन कलरको सेडले चाहिँ मैले अझै यो नोजको सेपलाई डार्क बनाउन ट्राई गर्दैछु। त्यसपछि अब यो नोस्ट्रिल्स बनाउनको लागि अघि ब्राउन कलर लगाएको ठाउँमा फेरि ब्ल्याक कलर थप्दैछु किनकि हेर्दा पनि अब नाकको पाल जस्तो देखिनु पर्यो नि त, अलि डार्क हुनु पर्यो। त्यसैले अब चाहिँ आफूलाई कता डार्क थप्नुपर्छ जस्तो लाग्छ त्यता डार्क थप्दै जाने। नाकमा अब कता हाइलाइट चाहिन्छ जस्तो लाग्छ नि त्यो पार्टमा चाहिँ व्हाइट कलर युज गर्ने अनि त्यसलाई हल्का ब्लेन्ड पनि गर्दिने। नाकको टिपमा त्यो टल्केको जस्तो इफेक्ट लिएर आउनको लागि चाहिँ व्हाइट कलरले हाफ सर्कल जस्तो बनाएर छोड्दिने। पछि मैले क्युपिड बो यो लिपभन्दा माथि भएको यो उठेको भाग बनाउनको लागि चाहिँ ब्राउन र व्हाइट कलर युज गरेको छु। अब चाहिँ लिपको पालो। लिपको पहिला आउटलाइन कोर्ने। जसले मेरो इन्स्टाग्राम फेसबुक टिकटकहरुमा चाहिँ यो पहिल्यै टाइनी फेस मेकअपको पोस्ट देखि भ्याउनु भएको छ। उहाँहरूले नाकभन्दा माथिपट्टि नै लिप्स बनेको देखि भ्याउनु भएको छ होला हैन। तर खासमा चाहिँ मैले यसरी तलपट्टि बनाएको थिएँ। पछि हेर्दा मलाई मन नै परेन, फेरि अनि अर्को बनाउनु पर्यो। हामीले बनाउँदा कतिचोटि मिस्टेक भएको हुन्छ, हामीले फेरि पुस्दै बनाउँछौँ हैन। तर अनि राख्ने बेलामा चाहिँ राम्रो मात्रै राख्छ नि त, अनि कसैलाई पनि थाहा हुँदैन अनि राम्रो मात्रै देखिन्छ। अब फेरि लिपको आउटलाइन बनाउने। लिपको लागि चाहिँ एनास्टेसिया बेभरली हिलको लिप प्यालेटबाट यो पिङ्क कलरको सेट चुज गरेको छु।
कस्तो भयो कुन चाहिँ राम्रो लाग्यो अघिको कि यो मलाई चाहिँ यो बेटर भयो जस्तो लाग्यो अघिको भन्दा त अब हाम्रो यो लिपको आउटर लाइन र यो बिचमा लाइन बनाउने अनि त्यसपछि हाम्रो लिप रेडी हुन्छ कन्टुरहरू गरेको त त्यस्तो राम्रो देखिन्छ जस्तो लागेन त्यसैले मैले ब्लस मात्रै युज गरेँ यो पार्ट चाहिँ गर्नुपर्ने नै त होइन त्यही पनि मलाई फेस छोप्दाखेरि चाहिँ साइडमा अलिकति वाइट देख्छ जस्तो लागेर यो डार्क बनायो भने छोपिन्छ नि त अनि अलिक सानो देख्छ फेस त्यसैले मैले ब्ल्याक लगाइदिएँ यो ब्ल्याक कलरलाई डार्क बनाउनको लागि चाहिँ मैले यसको माथि ब्ल्याक कलरको आइस्याडोले सेट गरेको छु अनि अब यो चाहिँ हुन्छ मेरो फाइनल लुक तपाईहरुलाई कस्तो लाग्यो यो आई मेकअप मलाई चाहिँ एकदमै मन परेको थियो यो आई मेकअप वान अफ माई फेभरेट आई लुक हो यो चाहिँ अनि यसको ट्युटोरियल पनि अब छिट्टो आउँछ अघि नै पनि भनेको छु हैन सो स्टे ट्युन्ड अनि यो ओभरअल टाइनी फेस मेकअप चाहिँ कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट सेक्सनमा भनिदिनु होला मन पर्यो भने चाहिँ लाइक र शेयर पनि गरिदिनु होला अनि यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज डोन्ट फर्गेट टु सब्स्क्राइब इट Thank you for watching.